गृहमन्त्री समेत रहेका राजसपा सभापति रवि लामिछाने लगायतले सहकारी ठगी गरेको आरोपमा नेपाली काङ्ग्रेसले सहकारी ठगी विरुद्ध चरमबद्ध रूपमा आन्दोलन गर्ने भएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसिरहेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा काङ्ग्रेसले आन्दोलनमा जाने तयारी गरेको हो। सो अनुसार शुक्रबार राजधानीको भिरकुटी मण्डपमा काङ्ग्रेसले बृहत प्रदर्शन गर्ने भएको छ। यस्तै गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने सहकारी ठगीमा जोडिएका सहकारी रहेका क्षेत्रहरू चितवन, पोखरा र रूपन्देहीमा पनि सोही दिन आन्दोलन गरिनेछ। त्यसपछि पनि चरमबद्ध रूपमा आन्दोलनका कार्यक्रम गर्ने गरी काङ्ग्रेसले मिति प्रस्ताव गरेको छ। बैठकपछि काङ्ग्रेसले औपचारिक रूपमा सङ्घर्षका कार्यक्रमको घोषणा गर्ने एक केन्द्रीय सचिवले जानकारी दिएका छन्। काङ्ग्रेसले सहकारी ठगीमा रवि लामिछाने मुसिएको भन्दै उनीमाथि कारवाहीको माग गर्दै आएको छ र संसद चलिरहँदाखेरि पटक पटक रवि लामिछाने सहकारी ठगी गरेको भन्दै संसद पनि काङ्ग्रेसले अवरुद्ध गर्दै आएको छ।